करोडौं रुपियाँको ऋण लागेपछि धुर्मु सुन्तलीले रङशाला निर्माण कार्य स्थगित गरे। नमस्कार, आज श्रावण 1 गते अर्थात् साउने संक्रान्तिको दिन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान अन्तर्गत स्ट्रक्चरको काम शुभारम्भ भएको आज 1 वर्ष पूरा भएको छ। अर्थात् कङ्क्रिट ढलानको काम, जग र पिलरको ढलानको काम गत श्रावणको 1 गतेबाट हामीले शुभारम्भ गरेका थियौं। चन्दा उठाएर एक भव्य अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गर्न जुटेका हास्य कलाकार धुर्मु सुन्तली अहिले आफै हाँसोको पात्र बनेका छन्। 38 करोड 34 लाख जम्मा गरेको भए पनि खर्च चाहिँ 54 करोड 62 लाख गरिसकेको बताउँदै उनीहरूले हालै 16 करोड 28 लाख रुपियाँ ऋणमा परेपछि अब निर्माण कार्य अगाडि बढाउन नसक्ने घोषणा गरेका हुन्। 16 करोड रुपियाँ ऋणमा डुबेपछि बल्ल चितवनमा राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गरिरहेको धुर्मु सुन्तली फाउन्डेसनले आर्थिक समस्याको कारण देखाएर अरू थप काम गर्न नसक्ने बताएको हो। अहिलेको अवस्थामा नम्बर 1 65% निर्माण कार्य बाँकी नै रहेको छ। नम्बर 2 त्यसको लागि झन्डै 2 अर्ब रुपियाँ चाहिने बताइएको छ। नम्बर 3 2 अर्ब पैसा त कहाँबाट ल्याउने हो थाहा छैन, उल्टो ऋण मात्रै 16 करोड नागिसकेपछि धुर्मु सुन्तलीले निर्माण गरिरहेको रङ्गशालाको निर्माण कार्य रोकिएको हो। रङ्गशाला त अब बन्ने लक्षण नै छैन, खर्च गरिसकेको 16 करोड रुपियाँ कसले तिर्ने भन्ने कुराको धुर्मुसँग पनि कुनै जवाफ छैन। उनी भन्छन् यो चरणमा पुगिसकेपछि पक्कै राज्यको पनि दायित्व हुन्छ, हामी त्यसको आशामा छौं। यस्तो बिजोग अवस्थामा ऋण कसले तिर्ने भन्नेसम्म अन्यल रहेको बेलामा पनि धुर्मुसले सरकारले 50 करोड रुपियाँ मात्रै सहयोग गरे भने अबको 1 वर्षभित्र रङ्गशाला निर्माण गर्न सक्ने दाबी भने गरि नै रहेका छन् र उनको यो दाबी सेतो पार्टी अनलाइनले प्रकाशित गरेको छ। सो रङ्गशालाको संरचना निर्माणको काम 1.5 महिना अघिदेखि अर्थात् साउन 15 गतेदेखि नै रोकिएको भए पनि सो कुरालाई धुर्मु सुन्तलीले भर्खरै मात्र सार्वजनिक गरेका हुन्। उनले यसको मुख्य कारण कोरोना भाइरसको महामारी भएको पनि बताएका छन्। तर यति ठूलो काम चन्दा उठाएरै सम्भव हुँदैन भन्ने बारेमा काम सुरु हुनुभन्दा अगाडिदेखि नै आवाज भने उठिरहेको थियो। रकम उठाउन धन धान्याञ्चल महायज्ञ गरिएको थियो, त्यसमा पनि अर्बौं रुपियाँ रकम उठाउन सकिएको थिएन। अनि त्यसमा बोलकबल गरिएकै सहयोग रकम पनि उठ्न नसकेकोले ऋण तिर्न नसकिएको धुर्मुसको भनाइरहेको छ। काम रोकिएपछि उनले रङ्गशालाको हालसम्म भएको काम र अब गर्नुपर्ने कामहरूको विवरण लिखित रूपमा अर्थमन्त्रीलाई जानकारी गराएर सरकारको सहयोग मागेको पनि बताएका छन्। यो निर्माण कार्य कति हचुवाको भरमा गरिएको छ भन्ने उदाहरण धुर्मुसले हालै भनेको भनाइबाट पनि प्रष्ट हुन्छ। उनले 54 करोड लगानी गर्दा 35% काम सकियो भनेर अब पूर्ण तयार हुन 2,50,00,000 करोडमा नै सम्पन्न हुन्छ जस्तो देखिएको छ भनेर बताएका छन्। उनले भनेका छन् त्यसमा सरकारलाई 1 अर्ब त बचत नै हुने भयो नि भनेर। 3 अर्बको इस्टिमेट गरेर सुरु गरिएको परियोजना 1/3 अर्थात् 1 अर्ब नै बचत हुने हो भने कि त सो परियोजनाको इस्टिमेटमा नै निकै नै ठूलो गोलमाल भएको हुनु पर्यो, कि त निर्माण कार्यमा हेलचेक्राइ र कमसल सामग्रीको प्रयोग हुनु पर्यो। यदि निर्माणमा हेलचेक्राइ र कमसल सामग्री प्रयोग गरेर निर्माण लागत घटाइएको हो भने त्यसले रङ्गशालामा कुनै पनि बेला भयंकर दुर्घटना निम्त्याउन सक्ने सम्भावनातिर पनि सबैजना सचेत हुनुपर्ने हुन्छ। सेतोपाटी अनलाइनले धुर्मुसले भनेको भनेर लेखेको छ, आर्थिक समस्याका कारण रङ्गशाला निर्माणको काम प्रभावित बन्न थालेको जानकारी सरकारलाई गराएका छौं। सहज अवस्था बनाउन अर्थमन्त्रीबाट सकारात्मक प्रतिक्रिया प्राप्त भएको छ। 2075 सालको माघमा निर्माणको घोषणा गरिएको सो रङ्गशालाको संरचना निर्माणको काम गत वर्षबाट सुरु गरिएको थियो। सुरु भए लगत्तै कोरोना महामारी पनि सुरु भएको थियो। उल्लेखनीय कुरा चाहिँ धुर्मु सुन्तलीले समाज सेवा गर्न थालेपछि त्यसैलाई प्रमुख व्यवसाय नै बनाएका छन्। उनीहरूले कलाकारितालाई छोडेर पूर्णकालीन रूपमा ठेकदार बनेका छन्। सन् 2015 मा भूकम्प गएपछि धुर्मु सुन्तली दम्पतिले 1-2 फिल्ममा छोटो भूमिकामा अभिनय गर्नु बाहेक अरू ठूलो काम गरेको देखिएको छैन। तर यसबीचमा उनीहरूले करोडौं रुपियाँको लगानी गरेर फिल्म भने निर्माण गरेका छन्। कुनै आम्दानीको स्रोत नभएका धुर्मु सुन्तलीको परिवारको जीविकोपार्जनको लागि आम्दानीको स्रोत कुन हो भनेर प्रश्न उठ्नुको साथसाथै फिल्म निर्माण गर्न करोडौं रुपियाँको स्रोतको बारेमा पनि प्रश्न भने उठ्ने गरेको छ।
तर उनीहरूले त्यसको कुनै चित्तबुद्धो जवाफ भने दिएका छैनन्। अझ रंगशाला निर्माणको बारेमा पनि सुरुदेखि नै प्रश्न उठेको थियो। जग्गाको स्वामित्वको बारेमा अनि सो रंगशालाको लोकेसनको बारेमा विभिन्न प्रश्नहरू उठ्ने गरेको, तर धुर्मु सुन्तलीले त्यसको प्रष्ट जवाफ पनि अहिलेसम्म दिएका छैनन्। त्यस्तै भरतपुर नगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउन सरकार नै तात्नुपर्ने अहिले बताएकी छिन्। महानगरभित्र निर्माण भइरहेको सो आयोजनाको काम रोकिएपछि यो परियोजनालाई जसरी हुन्छ तोकिएको समयमा नै सम्पन्न गर्नुपर्नेतर्फ हामी लागिरहेका छौँ भनेर उनले बताएकी छिन्। त्यसको लागि धुर्मु सुन्तलीको साथसाथै महानगरपालिकाका कर्मचारी पनि सक्रिय भइरहेको र अहिले काम रोक्न नहुने उनले धारणा अगाडि सारेकी छिन्। भरतपुर नगरपालिकाकी मेयर रेणु दाहालले फाउन्डेसन र सरकारबीच भएको सम्झौता अनुसार रंगशालाको आर्थिक लगायतका पाटोहरू धुर्मु सुन्तलीकै जिम्मेवारीमा रहेको छ। त्यहाँको वातावरण अनुकूल पारिदिने मात्रै महानगरपालिकाको जिम्मेवारी भएको उनले बताएकी छिन्। त्यस्तै धुर्मु सुन्तली फाउन्डेसनले काम गर्न नसक्ने बारेमा महानगरपालिकालाई कुनै पनि जानकारी नगराएको उनको दाबी रहेको छ। धुर्मु सुन्तली फाउन्डेसनले रंगशाला निर्माणमा 35% काम सकिँदा 54 करोड रुपियाँ खर्च भएको बताएको र त्यसमा 16 करोड रुपियाँ ऋण मात्रै भएको बताएका छन् भने मेयर दाहालले भने महानगर, प्रदेश र स्थानीय सरकार समेतको सहभागितामा भएका कार्यक्रमहरूमा गरेर करिब 27 करोड रुपियाँ फाउन्डेसनलाई दिएको दाबी गरेकी छिन्। यदि मेयर रेणु दाहालको कुरा सही हो भने धुर्मु सुन्तलीले अहिलेसम्म जम्मा भएको 38 करोडमा 27 करोड त सरकारी स्रोतबाट मात्र उपलब्ध भएको बुझिन्छ। यस हिसाबले धुर्मु सुन्तलीले अहिलेसम्म जम्मा 11 करोड रुपियाँ मात्र चन्दा उठाउन सकेको देखिन्छ। 3 अर्बको प्रोजेक्टको लागि जम्मा 11 करोड रुपियाँ मात्र उठाउन सफल भएको अवस्थामा अझ पनि 50 करोड पाएमा रंगशालाको निर्माण सम्पन्न गर्छु भनेर धुर्मु सुन्तलीले गरेको दाबीको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसरी निर्माण सम्पन्न हुन सक्छ होला त? तपाईको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद। यो स्ट्यान्ड ए अन्तर्गतको प्रवेशद्वार हो। यो रंगशालाभित्र दर्शकहरूका लागि 6 वटा प्रवेशद्वारहरू रहेका छन् र म यो जानकारी गराउन चाहन्छु, यो रंगशाला खेल हेर्ने र खेल खेलाउने रंगशाला मात्र नभएर एउटा सांस्कृतिक रंगशालाको हिसाबमा यसको डिजाइन गरिएको छ र सोही अनुरूप निर्माणको कार्य अगाडि बढिरहेको छ। यसभित्र सिङ्गो देश नेपाल हेर्न सकिन्छ, जस अन्तर्गत 77 जिल्लाका 77 कक्षहरू निर्माण हुनेछन् र 7 प्रदेशको प्रतिनिधित्व स्वरूप 7 फरक फरक ब्लकहरू बन्नेछन्। विश्वको एउटा बेग्लै प्रकारको पहिचान बोकेको मौलिक रंगशाला, नेपालीपन झल्किने, नेपाली वास्तुकलाले भरिपूर्ण रंगशालाको हिसाबमा यसको डिजाइन गरिएको छ र सोही अनुरूप निर्माणको कार्य अगाडि बढिरहेको छ।